हजुर, यो खासमा चाहिँ हामीले हिजो आज जुन सिरियामा जे जस्तो घटना भएको छ जसमा बम अट्याक भएर कतिजना सिभिलियन्सहरूले आफ्नो ज्यान गुमाएको छ, प्लस अब ज्यान त ज्यानै हो, सबैले गुमाएको छ, आर्मी होस् या नानी होस् या ठुलो होस् सबैले ज्यान गुमाएको छ। अनि हामीले यहाँ दार्जिलिङमा बसेर भारतको एउटा सानो भागमा बसेर पनि हामीले सिरिया त्यहाँसम्म अब हामीले बोलेर भए पनि कसरी हाम्रो फिजिकली हामीले हेल्प गर्नु नसके पनि हामीले यसरी क्यान्डल बालेर पनि हामीले यसरी उहाँलाई यो जताउन चाहन्छ कि हामी तिनीहरूको साथमा छौँ भनेर, हामी सिरियाको साथमा छौँ भनेर। अनि तिनीहरूको हाम्रो खुनको नाता नभए पनि, हाम्रो भाषाको नाता नभए पनि हाम्रो इन्सानियतको नाता छ। त्यही नाताको हामीले त्यही नाताले गर्दाखेरि हामीले यसरी आज हाम्रो तिनीहरूको यादमा जसले हामी ज्यान गुमाएको छ उहाँहरूको यादमा आज हामीले यसरी क्यान्डल बालेर हामी क्रिस्टोफिल एनजिओ साथैमा दार्जिलिङको युवाहरूले यसरी क्यान्डल बालेर त्यो त्यहाँ यहाँ शोक मनाइरहेको छौँ। अनि हामी यो भन्न चाहन्छौँ कि जस्तोसुकै सानो होस् या ठुलो होस् ज्यान हो त्यहाँ या त्यहाँनिर सिरियामा हामीले जस्तै फोटोहरू देख्दैछ, भिडियोहरू देख्दैछ, सानो सानो नानीहरू जो भर्खरै जन्मेको मात्र त खुट्टा छैन कसैको, कसैको हात छैन, अनुहारदेखि मा टाउको फुटेको बमले गर्दाखेरि, अरे जोसुकै टेरोरिस्ट होस् या जोसुकै होस् तिनीहरूको पनि नानी त थियो होला नि त, तिनीहरूले पनि आफ्नो नानी सोचेर त त्यो केही सोचेर त केही गर्नु सक्थ्यो होला, किन तिनीहरूले गरेको छैन? अरे भगवान्को नाममा त्यस्तो गर्नु त भएको छैन नि त, अल्लाह अब अल्लाह तिनीहरूले अल्लाहको नाममा त्यसरी गर्छ, अब अल्लाह त भगवान् हो नि त, हामीले जसरी राम शिव सबैजना मान्छ, हामी जिजस क्राइस्टलाई मान्छ, हामी पनि अल्लाहलाई त भगवान् नै मान्छ नि त, त्यसै किन चाहिँ गर्नु अल्लाहको नाममा? त्यसले गर्दाखेरि हामी यसरी क्यान्डल बालेर पनि हामी यो भन्न चाहन्छौँ कि सिरिया वी आर विथ यु द होल वर्ल्ड इज हाम्रो क्रिस्टोफिल एनजिओ, क्रिस्टोफिल एनजिओ दार्जिलिङ हिजो जस्तै भर्खर म अनिवेश प्रधान यो क्रिस्टोफिल एनजिओको प्रेसिडेन्ट हो म। अनि हामीले हिजै गर्ने भएको थियो 28 तारिक, तर केही हुन सकेन, अनि आज चाहिँ हामीले 1 तारिक हामी यसरी गर्दैछौँ। अनि यो भन्न चाहन्छौँ कि तपाईँहरूले आज मात्रै होइन भोलि मात्रै होइन, तपाईँले जहिले पनि तपाईँलाई लाग्छ कि त यस्तो कार्यहरू भइरहेको छ, नराम्रो घटनाहरू भइरहेको छ, तपाईँहरूले यसरी जसरी आफ्नो तरिकाले यसरी क्यान्डल बालेर हुन्छ जेसुकै गरेर हुन्छ तपाईँहरूले प्लिज सपोर्ट गरिदिनुहोस् होला, किन भन्दाखेरि उहाँहरूलाई अलि फिजिकल्ली हामीले सपोर्ट गर्न सके पनि उहाँहरूलाई मेन्टली हाम्रो सपोर्ट चाहिरहेको छ। अनि म यहाँ कञ्चनजङ्घा टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यसरी यहाँ आशा हामीले हाम्रो समक्ष जोडिदिनु भएकोमा। तपाईँहरूलाई जसरी थाहा छ अब सिरियामा जति यस्तो भएको थियो होइन, जसरी खराब नानीहरू कति मऱ्यो, मान्छेहरू कति ज्यान गइरहेको छ होइन, हामीले अब केही गर्न नसके पनि उहाँहरूको लागि हामीले एउटा सानो प्रे गरेर पनि उहाँलाई यो भन्छ भने सपोर्ट गर्नुहुन्छ गर्छौँ भन्ने पनि हामीले त्यही बताउनु हुन्छ होइन। तिनीहरूले हाम्रो भाषा नबुझे पनि अब तिनीहरूले हाम्रो जसरी हामीले कामको बारे जुन एक्ट देखाएको छ त्यो त सायद दुनियाँले बुझ्छ होला होइन, त्यसले गर्दाखेरि अरू दार्जिलिङबाट पनि गर्छ होला तर हामी पनि गर्न सक्छौँ होइन, त्यसले गर्दाखेरि हामी सानो क्यान्डल बालेर भए पनि त्यो चाहिँ गर्छ होला है।